किताबी ज्ञानको घेराबाट जब कसैले यथार्थमा जीवन जिउने कला सिक्छ तब उसले जीवन खूब बाँच्न जान्दछ। दर्शकवृन्द, कलात्मक तरिकाले बाँच्न जान्नु भनेकै जीवन सार्थक हुनु पनि त हो। बस स्काउट यति चाहन्छ कि आज सृजनात्मक भएर दैनिकी बिताएका बालबालिकाहरूले भोलि आफू, आफ्नो माटो र आफ्नो देशको भविष्य सुरक्षित गर्न सकुन्। नमस्कार, म अनिता भेटवाल। मेरो स्काउटमा यहाँहरूलाई स्वागत छ। औपचारिक शिक्षाले बाँधेका बालबालिकाहरूको चौतर्फी विकास गर्न स्काउटको विस्तार त हुनै पर्छ, जसका लागि राष्ट्रव्यापी रूपमा यसको पहुँच नेपाल स्काउटले पुर्याउने तर्खर गर्दैछ। त्यो भन्दा पनि अघि कोरोना महामारीले स्काउटिङ गृह कार्यबाट वञ्चित भएका बालबालिकाहरू के भन्छन् त भन्ने कुरा छ। आउनुहोस् एकैछिन उनीहरूको अनुभव पनि सुनौं। दर्शकवृन्द, 4 दिवारभित्र विद्यार्थीलाई दिइएको औपचारिक शिक्षा कति पर्याप्त होला? किताबका यी सैद्धान्तिक पानाहरूले विद्यार्थीको बौद्धिकता र व्यावहारिकता निखार्न सक्ला त? यसको लेखाजोखा हामी आफै पनि गर्न सक्छौँ। हाइकिङ, क्याम्प, खेलकुद, रचनात्मक तथा सामाजिक कार्यले हाम्रा छोराछोरीमा ल्याएको सकारात्मक परिवर्तन कुनै विद्यालयका पाठहरूले ल्याउनै सक्दैन। वास्तवमा यही शिक्षाले सानो उमेरमै बालबालिकालाई जीवन, सङ्घर्ष, आत्मनिर्भर र आफ्नो लक्ष्यप्रति गम्भीर बनाउँछ। आखिर दर्शकवृन्द, स्काउटको चाहना पनि त यही हो। तर यति बेला लामो समयदेखि स्काउटका बाह्य गतिविधिहरू ठप्प हुँदा बालबालिका निराश छन्। शिक्षामा प्रविधिको पहुँच जति नै होस्, तर उनीहरूलाई जीवन जति नै प्यारो छ स्काउट। अब हामीले सधैँ एउटै घरको कुनामा 4 दिवारमा बस्न त मन पर्दैन नि त। अब केही बाहिर गएर केही नयाँ गरौँ भन्ने हुन्छ, तर स्काउटले चाहिँ त्यो दिन्छ क्या। अब अझै नै डराएर यसरी बस्न त भएन नि त, किनभने केही त गर्न त पर्यो नि। यही सिचुएसनमै हामी त बस्ने, यहीँ रहने यस्तो त होइन। किनभने अब हामीले केही नयाँ चाहिँ होइन, हामीले चाहिँ गर्नै पर्छ जस्तो लाग्छ क्या। टेक्नोलोजीको युज जमानामा हामी हरेकसँग फोन छ, मोबाइल छ होइन, हामीले कल गरेर यताउति गर्नु। तर जति हामीले भेटेर कुरा गर्दाखेरि हामीले त्यो फिल गर्छौँ, जति राम्रोसँग हामीले कम्युनिकेसन गर्न पाउँछ, त्यति चाहिँ हामीले फोनबाट मात्र नै गर्न सक्दैनौँ क्या। त्यस्तो फिल नै हुँदैन क्या। हो, हामीसँग टाइम स्पेन्ड गर्न इन्टरनेट छ, यताउति छ, तर इन्टरनेटबाट मात्रै चाहिँ त्यति धेरै चाहिँ मैले टाइम स्पेन्ड गरिनँ क्या। त्यस्तो चाहिँ एकदमै धेरै मिस चाहिँ मेरो स्काउटको भयो क्या। किनभने यो पेन्डेमिकको टाइममा पनि यस्तो गरेँ है भन्ने एउटा एक्जाम्पल सेट हुन्छ नि हो, किन भन्नु न। स्काउटले जस्तो चाहिँ अरूले चाहिँ गरेको म देख्दिनँ है, मेरो ओपिनियनमा चाहिँ। सो त्यही भएर स्काउट इज द बेस्ट। कोरोना कहरमा विश्वले जति जटिलता भोगेको छ त्यही भोगाइबाट स्काउटिङ पनि गुज्रियो। तर संसार बदल्न निस्किएको संस्थाले परिस्थितिको सामना नगर्ने त कुरै थिएन। स्काउटका आन्तरिक गतिविधि त रोकिए, तर सेवा गर्ने शैली रोकिएन, बरु फेरियो र स्काउटिङ जनहितमा खटिने रह्यो। तर सेवाका लागि हुने निरन्तर स्काउट गृह कार्य नहुँदा स्काउट विद्यार्थी चिन्तित छन्। अफकोर्स पहिला गरिरहेको फिजिकल वेमा त्यो म्यासिभ वेमा त गर्न नसकिएला, तर त्यही गर्ने अमाउन्टमा लाइक फर इक्जाम्पल एउटा पार्टलाई इफ यु डिभाइड 1/4 होइन, 1/4 गरेर लाइक सर्टेन पार्ट ग्रुप गरेर स्मल बेसिसमा कुन वेमा पोसिबल हुन्छ त होइन। हामीले अब अफकोर्स सबैजना अब एकदमै बुझ्ने समझदार नै छौँ। एभ्रिवान्स आर अलरेडी एजुकेटेड नर्मल्ली हुन्छ नि, इलिट्रेसी छैन, लिट्रेसी रेट नै छ। अनि अब हामीले राम्रोसँग बुझाएर अब कुन सेफ वे हुन्छ, हामीले प्यारेन्ट्सलाई राम्रोसँग बुझाउन सक्यो, यस्तो गऱ्यो भने सेफेस्ट हुन्छ। अब हामीले सोसियल डिस्टेन्सिङहरू मेन्टेन गर्छौँ, यसरी प्रब्लम हुँदैन भनेर हामीले सबै एउटा प्रोपर भिजन बनाएर प्रपोजल राखेर प्यारेन्ट्सहरूसँग डिस्कस गरेर इफ यु स्टार्ट हामीले त्यो नर्मल वेमा ल्याउन सक्छौँ। अलिकति समय लाग्ला, तर पहिलाको वेमा पनि जान सक्छौँ जस्तो लाग्छ। कोरोनाकै कारण केही देशहरूमा स्काउट सदस्यहरू घटेका समाचार पनि नआएका होइनन्, र पनि आउँदो दिनमा सहजताको बाटो खुल्ने र
पहिलाकै अवस्थामा स्काउट पनि फर्कने युवाहरूको आशा अझै उस्तै छ। क्याम्पहरू चाहिँ धेरै मिस भएको छ। अब 7 महिना जति भइसक्यो यो स्काउटमा त्यो लागि नपरेको। अब पेन्डेमिककै बेलामै भएर यस्तो रोकिएको हो। त्यही भएर हामी अगाडि नै बढ्न सकेका छैनौँ। सबै बन्दै छ। त्यही भएर हामी राम्रोसँग यो समयलाई राम्रोसँग सदुपयोग पनि गर्न सकेको छैन क्या। अहिलेको समयमा एकअर्कामा क्लोज पनि हुन सकेको छैन क्या। जहिले सोसल डिस्टेन्समै बस्नुपर्ने। अब यो बिस्तारै त कन्ट्रोलमा आइरहेको छ। त्यही भएर मलाई चाहिँ यो सबै अब हाम्रो क्याम्पिङदेखि लिएर एक्टिभिटी सबै हुन्छ जस्तो लाग्छ। फेरि संसार त्यो बेला बदलिन्छ दर्शकवृन्द, जुन बेला हामी हिजोभन्दा आज र आजभन्दा भोलि केही राम्रो गर्ने प्रयत्न गर्छौँ। त्यस्तै भावनासँग तुलना गरिने स्काउटिङ शिक्षा जति सम्मान र एकतापूर्ण छ, त्योभन्दा बढी स्काउट संस्थाप्रति सबैको अपेक्षा बढेको छ। स्काउट बन्न जो कसैलाई स्वतन्त्रता त छ, तर स्काउटिङ अझै अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा सक्रिय रूपले पुगोस् भन्ने सबैको चाहना छ। नेपाली स्काउटले अहिलेसम्म जति पनि सकेको छ त्यो गरिरहेको छ होइन। जसले अब अरूलाई जस फिजिकल्ली प्लस मेन्टली अब क्याम्पिङहरू ट्रेनिङहरूमा फिजिकल्ली प्लस मेन्टली पनि अब सपोर्ट गरिरहेको छ। तर त्यो सँगसँगै अब अरूहरू हुन्छ नि, सपोज ह्यान्डिक्याप पिपुलहरू, उहाँहरूले चाहिँ आफूलाई स्काउटमा बस्न मन लागेर पनि अब आफ्नो डिसेबिलिटीको कारणले गर्दा बस्न सक्नुहुँदैन। उहाँहरूलाई पनि अब नेपाली स्काउटले इन्क्लुड गर्नु पर्यो होइन। अनि साथसाथै उहाँहरूलाई पनि अब कसरी सहज हुन्छ त आफ्नो लाइफ जिउनको लागि कसरी सहज हुन्छ भनेर पनि अब अलिकति बढी इन्करेज गर्नु पर्यो। र सँगसँगै अरू भेरियस एक्टिभिटिजहरू पनि इभन नर्मल पिपलहरूको लागि भेरियस एक्टिभिटिजहरू पनि ल्याउँदै गर्नु पर्यो बेला बेलामा। हाम्रो आफ्नै ट्रुप हुन्छ, हाम्रो आफ्नै पेट्रोल हुन्छ। अब आफै जे होस् हामीलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउँछ क्या स्काउटिङले। अब अरूमा डिपेन्ड गर्नु पर्दैन हामीले। नर्मल एउटा कुकिङको लागि पनि मम्मी भनेर बसिराख्नु पर्दैन। आफूले पनि खाना बनाएर दिन सक्छौँ नि त हामी। त्यतिसम्म चाहिँ हामीलाई स्काउटिङले हेल्प पुऱ्याएको छ क्या। अब अहिले त कोरोनाले त सबैमा अब जस नराम्रै असर पुऱ्याएको छ। त्योमध्ये स्काउटिङ पनि एउटा हो होइन। अब कतिजना इच्छुकहरू हुनुहुन्थ्यो होला जो स्काउटिङमा म बस्छु स्काउटिङ गर्छु भनेर सोच्नु भएको थियो। तर यो पेन्डेमिकले गर्दा अब साथीभाइसँगको कन्ट्याक्ट छुट्यो होला होइन। स्काउटिङमा बस्न जसलाई रहर थियो उहाँ बस्नु सकेन होला। अब त्यसको लागि चाहिँ हामी क्रुहरू जति पनि छ ट्रुपहरू भर्चुअली पनि अब उहाँहरूले चाहिँ अब हाम्रोमा यस्तो ट्रुप छ भनेर उहाँहरूले आफूलाई प्रमोसन गर्नु पऱ्यो होइन। आफूले अहिलेसम्म के एक्टिभिटिजहरू गरेको छ भनेर एउटा नर्मली फेसबुकमा अब इन्स्टाग्रामतिर आफ्नो क्रुहरूको बारेमा आफूले के गरेको छ भनेर जानकारी दिनु पऱ्यो। जसले गर्दा उनीहरूलाई पनि यो ट्रुप राम्रो रहेछ, यो ट्रुप यस्तो रहेछ भनेर उहाँहरूलाई पनि छुटाउन सजिलो होस्। स्काउटलाई सधैँ सकारात्मक नसाको रूपमा लिइन्छ। स्काउटले गर्ने रोचक क्रियाकलापले बालबालिकाहरूलाई सक्रिय राख्न खुब सघाएको छ। तर अब प्रश्न यहाँ छ, करिब 9 महिना यता भर्चुअल स्काउटिङमा मात्र सीमित भएका स्काउटहरूले स्काउटका कुन गतिविधिहरूमा सबैभन्दा बढी सम्झेका होलान् त? उनीहरूलाई स्काउटिङको कुन पक्षले तानिरहेको छ त? यो क्याम्प फायरमा एकदम रमाइलो हुन्थ्यो। अनि सबको ग्यादरिङ हुँदा सबको त्यो अब लुकेको पनि एक्टिभिटीहरू त्यहाँनिर थाहा पाउने क्या सबै। अनि त्यही हो। अब सबैको पोइन्ट अफ भ्यू डिफ्रेन्ट हुन्छ होइन। मलाई चाहिँ एडभेन्चरमा लाइक वी लर्न एकदमै लाइक वी डु एक्टिभिटिज च्यालेन्जिङ पनि हुन्छ। अनि इफ वी च्यालेन्ज आवरसेल्फ वी क्यान अचिभ द्याट थिङ होइन। त्यही भएर चाहिँ मलाई सबैभन्दा एकदमै मनपर्ने भनेको चाहिँ एडभेन्चर नै हो। लभिङ फ्याक्टर भनेको चाहिँ त्यहाँनिर ग्यादरिङ हुन्छ सबैको। म चाहिँ लास्ट क्याम्प गएको भनेकै त्यो रोबरमुटको होइन, जहाँ चाहिँ हामी रोबर प्लस रेन्जरहरूको लागि अर्गनाइज गरेको थियो। किनभने त डान्सको एक्टिभिटिज हुन्छ, आफ्नो अब स्किलहरू जति पनि छ सिङ्गिङ डान्सिङहरू त्यो देखाउन सकिन्छ। हामी लास्टमा एकअर्कालाई ग्रिटिङ्सहरू जुन दिन्छौँ होइन, त्यो चाहिँ मलाई एकदम धेरै राम्रो लाग्छ। भनिन्छ दर्शकवृन्द, हरेक व्यक्तिले स्काउटिङ गर्न सक्दैन। तर जसले आफूमा परिवर्तन चाहन्छ उसले स्काउटबाट भरपूर लाभ भने उठाउन सक्छ। त्यसमा पनि स्काउटिङ गतिविधिलाई सर्वसाधारणहरूले आत्मसात त गर्दै गएका छन्। केही
वर्ष अगाडि यहीँनिर चाहिँ धेरै लुटपाट हुने त्यस्तो भएर चाहिँ लोकल मान्छेहरू सँगसँगै स्काउट मिलेर चाहिँ गस्ती गर्ने एउटा प्रोग्राम भएको थियो कि राति राति यति बजेदेखि यति बजेसम्म गस्ती गर्ने अनि खुला दिशामुक्त क्षेत्र बनाउने यो जोरपाटी नै खुला दिशामुक्त क्षेत्र बनेको छ अहिले चाहिँ हो त्यस्तो प्रोग्रामहरूलाई चाहिँ झन् त्यो मोटिभेट गर्ने अनि झन् अगाडि बढाउनु पर्छ कि किनभने त्यो हो नि त हाम्रो मेन प्रब्लम त हामीले त यहाँको सोसाइटीलाई चेन्ज गर्ने हो बाहिरको कन्सेप्ट ल्याएर यहाँनिर चेन्ज गर्ने होइन त्यो पावर चाहिँ डिसेन्ट्रलाइज हुनुपर्छ सबैको हातमा म एउटा स्काउट छु भने ममा चेन्ज गर्न सक्ने पावर छ भन्ने चाहिँ बनाउनु पर्छ यो स्काउटले चाहिँ सबैलाई फिट हुन्छ जस्तो पनि लाग्दैन कि मलाई स्काउटिङ किनभने आफूलाई चेन्ज गर्न चाहने मान्छेहरू पो त फिट हुन्छ नि स्काउटको लागि यो चेन्ज हुनको लागि प्लेटफर्महरू छन् सेवा गर्नको लागि प्लेटफर्म छ तर सबैजनाले लिनै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन त्यो चाहिँ किनभने त्यो त हामीलाई जबरजस्ती गर्यो भने त केही पनि मन पर्दैन नि त त्यसको इम्प्याक्ट पनि राम्रो हुँदैन स्काउट भनिसकेपछि यसै पनि छुट्टै पहिचान बोकेर गइसकेको हुन्छ र अनि सर्भ कसरी गर्ने हामीमा चाहिँ धेरै एक्सपिरियन्स हुन्छ एक्सपिरियन्स बढी भइसकेपछि हामीलाई काम गर्न पनि झन् सजिलो हुन्छ अपडेट भएन भने त अबको न्यू जेनेरेसनलाई कसरी राख्ने त स्काउटमा यहीँको लोकल लेभलको प्रब्लमहरूलाई चाहिँ फोकस गरेर हामीले कसरी प्रोजेक्टहरू ल्याउन सक्छौँ जस्तो कति ठाउँमा छौपडी प्रथा छ अझै पनि त्यो प्रथाहरूलाई तोड्नको लागि के गर्न सकिन्छ त स्काउटहरूले अथवा त्यो मात्रै होइन अरू मेन्सुरेसनको कति धेरै कुराहरूलाई पनि हामीले समावित गरेको हुँदैनौँ नि त बलात्कारको केसेसहरू छ केही कुरामा पर्फेक्ट हुनुहुन्न आफ्नो केही व्यवसाय छैन भने चाहिँ हामीले स्काउटिङलाई नै आफ्नो पेसा बनाउन पनि सक्छौँ जस्तो स्कुल्सहरूमा हामी स्काउटको अब मास्टर्स ट्रेनिङहरू लिएर स्कुल्सहरूमै डिफ्रेन्ट ट्रुप्सहरू खोल्न सक्छौँ त्यहाँबाट पनि हाम्रो इन्कम्सहरू जेनेरेट त भइरहेको नै हुन्छ कति स्काउटहरूले चाहिँ एडभेन्चरस इन्टरटेनमेन्टसँग रिलेटेड जस्तो राफ्टिङहरू रक क्लाइम्बिङहरू त्यस्तो व्यवसाय चलाएर चाहिँ बस्नुभएको छ त्यसमा त हामी ट्रेन नै भइरहेको हुन्छौँ पुरै इन्टायर लाइफ नै स्काउटिङबाट फ्री टाइम छ भने चाहिँ हामीले स्काउटिङमा इन्भल्भ हुन सक्छौँ अब म चाहिँ पेन्टिङ पढिरहेको भएर अब युजली मेरो टाइम चाहिँ कलेजमै स्पेन्ड भए पनि विकेन्ड्सहरूमा चाहिँ हाम्रो स्काउटको डिफ्रेन्ट एक्टिभिटिजहरू हुन्छ क्लासेसहरू हुन्छ हाइक्सहरू हुन्छ सो त्यसरी चाहिँ अब छुट्टी भएको बेलामा चाहिँ हामीले अब म्यानेज गरेर हाइक्समा जाने अथवा क्लासेसहरू गर्ने त्यसरी चाहिँ इन्भल्भ हुन सक्छु स्काउटिङमा त्यो पुरै विकडेजभरि पुरै नै दिनुपर्छ भन्ने चाहिँ छैन मेनली मलाई चाहिँ स्काउटिङले चाहिँ एउटा एक किसिमको कन्फिडेन्स दिएको छ म पढिरहेको पेन्टिङमा चाहिँ अब हामीले धेरै डिफ्रेन्ट आर्टिस्टहरूलाई भेट्नुपर्ने हुन्छ मैले चाहिँ फर्स्टमा आर्टमा इन्ट्रेस्ट भएको चाहिँ स्काउटिङबाट नै हो किनभने हाम्रो स्काउटको डिफ्रेन्ट चिन्हहरू बनाउने त्यसको कम्पिटिसनहरू पनि धेरै हुन्थ्यो स्कुल लेभलमा हुँदाखेरि अनि त्यस्तोबाट चाहिँ अनि मेरो स्काउट टिचर पनि यसै पनि आर्ट टिचर नै हुनुहुन्थ्यो त्यहाँबाट चाहिँ म इन्फ्लुएन्स भएर आर्टतिर लागेँ अनि अब अहिले यो बेलामा म आर्ट पढिरहँदाखेरि चाहिँ मेरो एउटा मोटिभ चाहिँ के छ भने म आर्ट साइकोलोजी पढ्ने आर्ट थेरापीको लागि केही त्यो कोर्सहरू लिने अनि आर्टको थ्रुबाट चाहिँ ट्रान्सफर्मेसन ल्याउने भन्ने त्यो चाहिँ मेरो गोल छ स्काउट भयो भन्नेमा पर्फेक्ट त हुँदैनौँ हामी पनि हेपिन्छौँ हामीलाई गाली गरिन्छ अथवा धेरै ट्रमाहरू हुन्छ त्यो कुराको लागि चाहिँ साइकोलोजी सँगै र आर्ट पनि सँगै मिक्स गरेर चाहिँ स्काउटमा पनि केही प्रोग्रामहरू गर्न सकिन्छ कि भन्ने त्यो प्लानिङ छ मेरो दुर्गम क्षेत्रहरूमा अझै पनि फिमेल्सहरूलाई त्यति इम्पावर गर्ने खालको प्रोग्रामहरू आइसकेको छैन त्यस्तो त्यो एरियामा चाहिँ स्काउटिङ पसेर त्यहाँको वुमनहरू चाहिँ एकदम इम्पावर हुन्छ भन्ने त्यो चाहिँ मेरो एउटा भिजन छ अनि त्यसको लागि अरू स्काउटहरूले काम गर्दै पनि हुनुहुन्छ अब मैले देखेको भिजन चाहिँ केही वर्षपछि चाहिँ हाम्रो अब हरेक पोलिसी लेभलमा चाहिँ स्काउटिङ जस्तो हुनुपर्ने छ त्यसमा चाहिँ सबैजनालाई इक्वल अपर्च्युनिटिजहरू हुनुपर्छ मेल होस् फिमेल होस् ट्रान्सजेन्डर होस् गे लेस्बियन जे भए पनि सबै स्काउटिङको थ्रुबाट चाहिँ एउटा राम्रो इन्डिभिजुअल भएर सोसाइटीलाई हेल्प गर्ने त त्यो छँदैछ धेरै युथहरू हुनुहुन्छ उहाँहरू अपडेटेड जेनेरेसनको हुनुहुन्छ क्याम्पहरू जाँदाखेरि केही काट्ने ओर्ने कुराहरू लिएर जान्थ्यौँ भने अहिले ग्याजेटहरू छ त्यो कुरामा अपडेट भइसक्यो भने हाम्रो रुल्सहरूमा पनि अपडेट हुनु पऱ्यो नि त
त्यो अपडेट भइसकेपछि हामीलाई एक किसिमको खुलापन भइसकेपछि चाहिँ हामी जुन पनि ठाउँमा पुग्न सक्छौँ, जस्तो विवाहपछि चाहिँ घरमा बसेर काम गर्नुपर्छ, आफ्नो फ्यामिली हेर्नुपर्छ, धेरै बाहिर हिँडुल नगर भन्ने त्यस्तो कुराहरूले पनि कति हाम्रो सिनियर जति पनि घरको बुहारीहरू अनि झन् बाहिर हिँडेर गर्ने त्यो त एकदम नराम्रोसँग लिने रहेछ। अनि सो मेबी त्यही भएर यो क्र्यू सञ्चालनहरूमा अथवा लिडिङ गर्ने बेलामा पनि महिलाहरू कम हुनुभएको चाहिँ त्यही नै हो। त्यसमा चाहिँ दुःख लाग्छ मलाई पनि। तर हुनुहुन्छ, गर्नेहरू पनि हुनुहुन्छ, तर ब्यारियर पनि छ आफ्नो घरको कारणहरूले गर्दाखेरि। हाम्रो जुन संस्था छ त्यहाँबाट पनि अलिकति फिमेल्सहरूलाई चाहिँ माथि उत्थान नगरिएको हो कि जस्तो लाग्छ। किनभने अहिलेसम्म कोही पनि नेसनल कमिसनर त हुनुहुन्न फिमेल, बरु अरू आयुक्तहरू हुनुहुन्छ होला, एकदम कम हुनुहुन्छ। अब महिलाहरूलाई चाहिँ 33%मा मात्रै सीमित गरिएको छ क्या। ल राख्दिउँ न त भनेर राखिएको जस्तो मात्रै देखिएको छ। तर साँच्चै नै इम्पावर गर्ने नै हो भने त त्यो लेभलमा पनि पुग्नु पर्यो नि त। हामीलाई चाहिँ अब जस्तो माइन्युटहरू बनाउँदा साइन गर्न मात्रै लाउने हो कि, प्रायः जस्तो डिसिजन मेकिङमा चाहिँ राखिँदैन। अनि त्यसो भइसकेपछि त हामीलाई यसै पनि त्यो डिमोटिभेट हुने भइहाल्यो। सँगसँगै अब अरू एक्टिभिटिजहरूमा चाहिँ खासै फरक पर्दैन, तर आफूमा कन्फिडेन्स भइसकेपछि चाहिँ त्यसमा चाहिँ केही हिचकिचाइँदैन। आफू कन्फिडेन्ट भइसकेपछि अनि आफूले आफ्नो फ्यामिलीलाई अथवा सोसाइटीलाई के गरेर देखाइसकेपछि चाहिँ केही बाधा हुन्छ जस्तो चाहिँ लाग्दैन। किनभने स्काउटबाट सिकेको कुराहरू त हामीले जहिले पनि जीवनमा अपनाउन सक्छौँ नि। दर्शकवृन्द, जब कामले प्रभावकारिता बढाउँछ नि, प्रशंसाका फेहरिस्त आफै बेरिँदै आउँछन्। प्रशंसा बढोन्नतिको सङ्केत मात्र होइन, व्यक्तिलाई सही र गलतको आभास गराउने माध्यम पनि हो। यस्तै स्काउटका कार्यबाट प्रसन्न भएर गौरवान्वित बनेका ललितपुर महानगरपालिकाका मेयरले यसबेला स्काउटलाई अझै नजिकबाट बुझ्न पाएका छन्। स्काउटको हाम्रो भाइ बहिनीहरूले चाहिँ एकदमै राम्रोसँग हामीले भन्दै नपर्ने गरिकन उहाँहरूको आफ्नै किसिमको चाहिँ एउटा स्ट्राटेजी हुँदो रहेछ। त्यो बमोजिमले उहाँले चाहिँ जुन काम गर्नुभयो त्यसको निमित्त म चाहिँ ज्यादै खुसी भएँ। अति मतलब अब त्यो खुसीको त सिमा नै छैन। कोरोना भाइरस फैलिसकेको हुनाले अनिवार्य रूपमा घर बाहिर निस्कदा मास्कको प्रयोग गरौँ। अहिले सामाजिक जति स्वयंसेवकको रूपमा काम गर्ने भाइ उहाँहरूले नम्बर 1 यसमा चाहिँ काम गरेपछि आत्मसन्तुष्टि एकदमै प्राप्त हुन्छ। नम्बर 2 यसले चाहिँ उसको त्यो भाइ बहिनीहरूको चाहिँ करियर निर्माणमा चाहिँ यसले धेरै सहयोग गर्छ। जागिरको निमित्त अथवा फरर राम्रो करियरको निमित्त तपाईँले एप्लाई गर्दाखेरि तपाईँको बायोडेटामा तपाईँको करिकुलम भिटाइमा चाहिँ मैले चाहिँ यो सालदेखि यो सालसम्म यस्तो किसिमको चाहिँ सामाजिक काममा चाहिँ आई डिड वन्डरफुल जब नपत्या ल हेर्नुहोस् ललितपुर महानगरपालिकाले मलाई प्रशंसा पत्र दिएको छ भनेर त्यो चाहिँ त्यहाँ एट्याच गर्न साथ अरूले पाएको मार्क्स भन्दा उसले पाएको मार्क्स चाहिँ अलिकति अगाडि नै पर्छ। अथवा सोसाइटीमा चाहिँ भिजेर सामाजिक काम गरेका मतलब भाइ बहिनीहरूसँग जति नलेज छ त्यति नलेज अरूसँग हुन गाह्रो पर्छ। तसर्थ त्यहाँ सोसाइटीमा उब्जिएका सोसियल स्टिग्माहरू सोसियल इस्युजहरूलाई चाहिँ सेटल गर्नको निमित्त सम्बोधन गर्नको निमित्त ती भाइ बहिनीहरू निकै तिखारिएको हुन्छ। स्काउटको व्यवस्थापन पनि गर्ने काम चाहिँ स्थानीय तहको हो भनेर उल्लेख गरिएको छ। तसर्थ त्यसको आधारमा चाहिँ अब हामीले काम अगाडि बढाउनु पर्छ र यो भन्दाखेरि उहाँहरूको एक्टिभिटिज अनुसारले हामीले थोरै भए पनि हामी बजेटको एलोकेसन चाहिँ हामी गर्छौँ, बजेटको विनियोजन गर्छौँ र त्यो गरिसकेपछिको अवस्थामा निश्चित तौरले हामीले उहाँहरूको जुन एक्टिभिटिज छ त्यसलाई चाहिँ हामीले सपोर्ट गर्न सक्ने हुन्छौँ। स्काउटलाई चाहिँ हामीले सम्मान गऱ्यौँ। त्यो सम्मान गर्नु भनेको नै उहाँले गरेको राम्रो कामको प्रशंसा गरेर उहाँलाई चाहिँ भने त्यस्तो किसिमको प्राइज मेरो घर छिमेकको भाइ बहिनीहरूले पनि पाओस्, मेरो परिवारले पनि पाओस् भन्ने मतलब आकाङ्क्षा त कसको नहोला र। दर्शकवृन्द, सूर्य त हरेक दिन नै अस्ताउँछ, तर हामी सूर्य अस्तायो भन्ने कुरामा दुखी हुनुभन्दा पनि भोलि फेरि बिहान हुन्छ भन्ने कुराले खुसी हुनुपर्छ। कोरोना महामारीले स्काउट क्रियाकलापलाई बाधा नपुर्याएको होइन, योजनागत गतिविधि नरोकिएका पनि होइनन्।
तर स्काउटले कुनै दिन पनि आशा मारेको छैन कि स्काउट निष्क्रिय हुन्छ भनेर। बरु काम गर्ने ढाँचा फेरेर स्काउटले बालबालिका तथा युवाहरूलाई सम्भावनाका ढोकाहरू खोलिदिएको छ। हवस् दर्शकवृन्द, आजलाई यति, बाँकी कुरा अर्को भागमा। नमस्कार, शुभरात्रि।